हेलो एभ्रीवन, यो भिडियो चाहिँ यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ, जेनरल रूपमा कुरा गर्दाखेरि यदि तपाईँहरू ब्याचलर स्टुडेन्ट हुनुहुन्छ भने, प्लस टू पनि हुनुहुन्छ भने पनि काम लाग्न सक्छ, तर यदि ब्याचलर पढ्दै हुनुहुन्छ अहिलेको सिचुएसनमा, अहिले ब्याचलर पढ्दै हुनुहुन्छ र पक्कै पनि अहिले कोभिडको कारणले अनलाइन क्लास भइरहेको होला, र अनलाइन क्लास धेरैजनाले है, अधिकांश जुन हाम्रो टियू एफिलिएटेड कलेजहरू छ तिनीहरूले के गरिरहेको छ भन्दाखेरि छुट्टै टिम्समा हाम्रो छुट्टै बनाइदिएको छ, छुट्टै एकाउन्ट दिएको छ, छुट्टै इमेलहरू प्रोभाइड गरेको छ, जस्तो कतिलाई प्रोभाइड गरेको छ .edu.np। यदि तपाईँहरू नेपालमा पढ्दै हुनुहुन्छ र यदि तपाईँहरूको कलेजले edu.np दिँदैछ भने, दिएको छ भने, अथवा तपाईँहरूको क्लास चाहिँ .edu.np भनेर छुट्टै इमेल दिएको छ र त्यसबाट माइक्रोसफ्ट टिमबाट पढाइ हुन्छ भने तपाईँहरूको लागि एकदम गोल्डन अपर्च्युनिटी रहेको छ। जस्तो जेनरल रूपमा प्राइभेट कलेजहरूले मलाई दिन्छ दिँदैन त्यसको बारेमा त्यति नलेज त छैन। यदि तपाईँहरू टियुको डाइरेक्ट जुन हाम्रो टियुको एफिलिएटेड कलेज हुन्छ त्यसमा पढ्दै हुन्छ भने पक्कै पनि तपाईँहरूलाई .edu.np दिएको छ। यदि तपाईँहरू बिबिए पढ्दै हुन्छ, जेनरली बिबिए पढ्दै हुन्छ अथवा तपाईँले इन्जिनियरिङ गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई .edu.np दिएकै हुन्छ है। तपाईँले तपाईँको स्टुडेन्टको लागि स्टुडेन्ट जिमेल भनेर छुट्याएर दिएको हुन्छ। अब यसबाट खरि फाइदा लिन सक्ने भन्ने बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। के चाहिँ कसरी चाहिँ लिन सकिन्छ र के के चाहिँ फ्री छ भन्ने कुरामा कुरा गर्नेछौँ। यदि तपाईँहरूसँग .edu.np छ भने अथवा .edu भन्ने इमेल छ भने तपाईँले सबभन्दा सुरुमा त तपाईँले Office 365 एक्सेस पाउनुहुन्छ। Office 365 भनेको जस्तो माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल, माइक्रोसफ्ट पावर पोइन्ट, आउटलुक होइन, माइक्रोसफ्टको जुन वर्डहरू जुन छ, माइक्रोसफ्ट प्याकेज, अफिस प्याकेज छ, अफिस प्याकेजमा जुन हाम्रो नोटबुकहरू छ नि, वान नोटहरू सबै छ नि, हो त्यसको तपाईँले प्याकेज पाउनुहुनेछ फ्रीमा। ठिक, अब तपाईँहरूले फोटोस राख्नको लागि जेनरली गुगल चलाउनुहुन्छ होला, गुगलमा पनि जेनरली तपाईँलाई गुगलकै सफ्टवेयरहरू चलाउनुहुन्छ। र यदि तपाईँले कुनै पनि सफ्टवेयरहरू, कुनै पनि डकुमेन्टहरू सेयर गर्नु पऱ्यो भने तपाईँले के गर्नु सबभन्दा बेस्ट उपाय भनेको गुगल ड्राइभमा अपलोड गर्नुहुन्छ। पिडिएफहरू सेयर गर्नु पऱ्यो अथवा कुनै पनि फाइलहरू सेयर गर्नु पऱ्यो, अन्य इमेजहरू सेयर गर्नु पऱ्यो भने गुगल ड्राइभमा बनाएर राख्नुहुन्छ भने, यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूलाई जुन हाम्रो लिमिट हुन्छ करिब 15 GB हुन्छ होला नर्मलको लागि 15 हुन्छ, तर त्योभन्दा बढी अपग्रेड गर्दा चाहिँ तपाईँहरू यदि स्टुडेन्ट आइडी छ भने है, स्टुडेन्टको जिमेल छ भने त्यसबाट लगइन गर्नुहुन्छ भने तपाईँलाई त्योभन्दा बढी प्रोभाइड छ, स्पेस प्रोभाइड हुन्छ। र अर्को भनेको जस्तो स्किल सेयर, यदि तपाईँहरू स्किल सेयर भन्ने नाम सुन्नुभएको छैन भने यसमा चाहिँ जेनरल रूपमा जस्तो मार्केटिङहरूको बारेमा पढाइ हुन्छ होइन, अथवा कोडिङको बारेमा पढाइ हुन्छ। त्योभन्दा बाहेक भनेको जस्तो कोडिङ भनेको प्रोग्रामिङ होइन, तपाईँले पक्कै पनि याद छ भने तपाईँहरू ब्याचलर पढ्दै हुनुहुन्छ भने तपाईँहरू त्यसको बारेमा इन्थुजियास्टिक हुन्छ भने त्यसको बारेमा छ। मार्केटिङहरू होइन, त्यसको बारेमा कोर्सहरू, स्किल इन्क्रिज गर्ने हो, यस्तो खालको कोर्सहरू तपाईँ स्किल सेयरमा पाउनुहुनेछ। अब वान अफ द मोस्ट चाहिने कुरा, यदि तपाईँहरू इन्जिनियरिङ स्टुडेन्ट हुनुहुन्छ भने सबभन्दा चाहिने कुरा जेनरली म सिभिलको कुरा गर्छु, सिभिल मेकानिकल होइन, अनि अर्को हाम्रो अटोमोबाइलतिर पढ्न सक्छ, अर्को हाम्रो आर्किटेक्चरतिर पढ्न सक्छ। यदि तपाईँहरू त्यहाँ पढ्दै हुन्छ भने तपाईँले एउटा सफ्टवेयर चलाउनु पर्ने हुन्छ सेकेन्ड इयरदेखि, त्यो भनेको अटोडेस्क अथवा अटोक्याड है, अटोडेस्क भनेर छ जुन छ, त्यो सफ्टवेयर चलाउनु पर्ने हुन्छ। र त्यसको लागि तपाईँले डाउनलोड गर्न इयरली रूपमा फी तिर्नुपर्ने हुन्छ, कुनै पनि एउटा स्पेसिफिक फी हुन्छ। तर यदि तपाईँहरूसँग .edu भन्ने छ भने त्यसबाट लगइन गरेर तपाईँहरूले अटोडेस्क फ्रीमा चलाउन सक्नुहुन्छ। तपाईँले काहीँ पनि क्र्याक भर्जन खोज्नु पर्दैन, तपाईँहरूलाई त्यो इमेलबाट लगइन गरेर तपाईँले अटोडेस्क चलाउन सक्नुहुन्छ। यति भयो तपाईँले फ्रीमा पाउने जुन छ त्यसको बारेमा भयो। अर्को एउटा सानो एउटा छ, त्यसमा चाहिँ फ्री पनि मिक्स छ अनि त्यो चाहिँ एउटा प्याकेज हुन्छ। प्याकेज भन्नाले कुनै कुनै फ्री पनि छ, कुनै कुनै पार्सियल्ली फ्री छ, कुनै पनि डिस्काउन्टेड प्राइसमा छ हो। त्यसमा त्यसको प्याकेजमा चाहिँ कुरा गर्न चाहन्छु। यो प्याकेजभित्र सबभन्दा सुरुमा यदि तपाईँ प्रोग्रामिङ गर्नुहुन्छ भने गिटअपको आवश्यक पर्छ अथवा गिटअप चलाउनै गर्नु हुनसक्छ। अब गिटअप भनेको पनि यदि तपाईँलाई प्रिमियम गिटअप चाहिन्छ भने तपाईँले यो एक्सेस गर्नुभयो भने प्याकेजको नाम अहिले अन्तिममा भन्नेछु तपाईँलाई गिटअपको चाहिँ एक्सेस पाउन सक्छ प्रिमियम है। प्रिमियम भनेको जेनरल चलाउने छुट्टै हुन्छ, प्रिमियममा केही न केही हाई क्वालिटी हुन्छ, डिफ्रेन्ट अलग अलग फिचर, नयाँ नयाँ फिचरहरू हुन्छ जुन हामीले जेनरलमा पाउँदैनौँ। र यो चाहिँ जस्तो तपाईँको जिमेल जतिखेरसम्म तपाईँको एक्सेस हुन्छ, तपाईँले आफै चलाउन पाउने एक्सेस भएछ, यदि दलेको तपाईँले कलेजले तपाईँलाई जस्तो 4 इयर्स सक्यो र तेरो जिमेलबाट एक्सेस हट्छ भनेर हटाइदियो भने छुट्टै कुरो होइन, त्यसपछि तपाईँले चलाउन पाउनुहुन्न। तर 4 वर्षसम्म चाहिँ तपाईँले 1 इयरको प्रिमियम अथवा गिटअप प्रो भन्ने हुन्छ, गिटअप प्रो चलाउन पाउनुहुनेछ। र यदि तपाईँको ग्राफिक डिजाइनिङ अथवा ग्राफिक डिजाइनमा लाग्नु भएको छ तर फोटोसप चलाउनुहुन्न, मतलब त सबभन्दा फेमस भनेको क्यानभा रहेको छ, ग्राफिक डिजाइनर त नभनौँ, र पनि कुनै पनि एउटा डिजाइन गर्नु पऱ्यो, कुनै पनि पोस्टर निर्माण गर्नु पऱ्यो, कुनै पनि युट्युबको भिडियोको थम्बनेल बनाउनु पऱ्यो होइन, कुनै पनि एउटा कभर बनाउनु पऱ्यो भने तपाईँले क्यानभा युज गर्न सक्नुहुन्छ। यदि तपाईँ गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई
यदि यसबाट लगइन गर्नुभयो भने 1 इयरको प्रिमियम अथवा तपाईँले जुन एक्सेस गर्न पाउनुहुन्छ, तपाईँले पक्कै क्यानभा चलाउँदै हुन्छ भने के हुनसक्छ भन्दा जस्तो टेक्स्टहरू पनि, टेक्स्टको फन्टहरू हुन्छ, फन्टमा पनि कुनै कुनै मात्रै फ्री हुन्छ, कुनै कुनै प्रिमियममा हुन्छ होइन। अनि तपाईँको जस्तो इलिमेन्टहरू, इलिमेन्ट भनेको कुनै पनि एउटा जस्तो सूर्यहरू हाल्नु पऱ्यो होइन, कुनै पनि राउन्डेड सेपहरू हाल्नु पऱ्यो, सबै सेप हुँदैन क्या, सबै सेप फ्री हुँदैन, तपाईँले त्यो चलाउँदै हुन्छ भने सबै फ्री हुँदैन। तर तपाईँले यदि यसबाट लगइन गर्नुभयो, जुन हाम्रो .edu भन्ने जुन इमेलबाट लगइन गर्नुभयो भने, अब यसको लागि चाहिँ के हुनसक्छ भन्दाखेरि, यसबाट चाहिँ अलिकति फाइदा के छ भन्दाखेरि, .edu लगइन गर्नु पर्दैन, तपाईँले क्यानभामा गएर अथवा तपाईँले जिमेलमा गएर क्यानभा खोल्नुभयो भने, यो प्याकेजबाट क्यानभा खोल्नुभयो भने तपाईँको जुन जिमेल छ त्यसलाई एक्सेस आउँछ। भन्नुको मतलब मैले अहिले कुनै एउटा छुट्टै चलाउँदैछु, जुन एउटा छुट्टै .gmail.com भन्ने एउटा चलाउँदैछु, जिमेल चलाउँदैछु, त्यसबाट एक्सेस छ क्यानभा भने मैले त्यसमै नयाँ खोल्नै परेन क्या, त्यसमै पहिलेकोहरूलाई चेन्ज गर्न पाइएको, पहिलेको थम्बनेलहरू चेन्ज गर्न पाइयो होइन, नयाँ थम्बनेल बनाउनु चाहियो पाइयो हो, त्यसमा चाहिँ तपाईँलाई प्रो सब्सक्रिप्सन पाउन सक्नुहुन्छ ए 1 इयरको लागि। तब जब तपाईँ लगइन गर्नुहुन्छ त्यसपछिको 1 इयरसम्म एप्लिकेबल हुन्छ। अब तपाईँहरू यदि गेमिङ अथवा गेम क्रिएटर, म गेमर भन्न खोजेको, अनलाइन कुनै पनि गेम खेल्ने मान्छे भन्नु चाहेको छ होइन, जसले चाहिँ गेम बनाउने गर्छ होइन, गेमको क्रिएट गर्ने गर्छ, यदि तपाईँहरू त्यस्तोमा लाग्ने इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँलाई युनिटी भन्ने कुरा सफ्टवेयर थाहा हुनसक्छ है। युनिटीमा चाहिँ के गरिन्छ भन्दाखेरि, त्यसले चाहिँ एउटा यस्तो प्लेटफर्म प्रोभाइड गर्छ जसमा तपाईँले आफ्नो गेम क्रिएट गर्न सक्छ, यसलाई अनरियल इन्जिन होइन, अनरियल इन्जिन भन्ने कुरा तपाईँले पक्कै पनि सुन्नुभएको छ हो, त्यसमा चाहिँ तपाईँले त्यसको लागि पनि तपाईँले फ्रीमा पाउनुहुनेछ है, फ्रीमा तपाईँले गेम कति बनाउन सक्नुहुन्छ त्यति बनाउन सक्नुहुन्छ। अब अहिलेसम्मको जुन मैले अहिले भिडियो बनाउँदै गर्दाखेरिको के छ भन्दाखेरि, के अहिलेसम्म जुन मैले अहिलेसम्म भन्दैछु र अब आउने भिडियो जुन भन्दै, अब आउने टपिकहरू जुन भन्छु, त्यति अहिले भिडियो बनाउँदासम्मको चाहिँ त्यति रहेको छ है। कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि, बिचमा तिनीहरूको जुन हाम्रो पार्टनरसिप हुन्छ त्यो ब्रेक भएर नदिनसक्छ तपाईँलाई, कहिलेकाहीँ 4 वर्षभन्दा त अनलिमिटेडको लागि भनेको नदिनसक्छ, 4 वर्षको लागि भनेको नदिनसक्छ, 1 वर्षको लागि दिनसक्छ, ऊ यस्तो हुनसक्छ। त्यसको लागि चाहिँ मलाई कमेन्ट गरेर गाली नगर्नु होला है। ल, केही वर्ष अगाडिसम्म डोमेन भन्ने त्यतिसम्म मान्छेलाई थाहा पनि थिएन होइन, र डोमेन अहिलेको लागि चाहिँ, अहिले चाहिँ हामीले नेपालबाट त कुनै पनि गर्नुहुन्छ भने, जस्तो गोडाडीबाट गर्नु पऱ्यो अथवा कुनै पनि एउटा कम्पनी खोज्नु पऱ्यो, नेपाली कम्पनी खोज्नु पऱ्यो होइन, वेबसाइट कुनै पनि किन्नको लागि, वेबसाइटको डोमेन किन्नको लागि हो, त्यसको लाग्छ भने तपाईँलाई चाहिँ .tech domain भन्ने छ, .tech domain भने यही गिटअप यो प्याकेजभित्र पर्छ, र त्यसमा चाहिँ .tech domainमा चाहिँ तपाईँले आफ्नो डोमेन रजिस्टर गर्न सक्नुहुन्छ, एउटा फ्री .tech domain भन्ने नामै .tech domain छ, त्यसको .tech भन्ने पाउनुहुन्छ, जस्तो कुनै पनि एउटा हेर्ने भने www.youtube.com छ नि, त्यसको साथ तपाईँले चाहिँ कुनै पनि वेबसाइट लिनुभयो भने त्यहाँबाट .tech भन्ने तपाईँले पाउन सक्नुहुन्छ। र यो चाहिँ तपाईँलाई के छ भन्दाखेरि, जस्तो कुनै पनि डोमेन गर्दै हुन्छ भने तपाईँले वार्षिक रूपमा रिन्युअल फी तिरिरहनु पर्ने हुन्छ हो, त्यसको लागि .tech domainले के गर्छ भन्दाखेरि, 1 वर्षसम्म चाहिँ तपाईँले फ्रीमा वेबसाइट चलाउनु पर्दैन र डोमेनको पैसा तिर्नु पर्दैन। अब यसबाट के कसरी फाइदा लिने भन्दाखेरि, कुनै पनि तपाईँले नयाँ वेबसाइट खोल्न जानुभएको छ, खोल्न मन लागिरहेको छ, म एउटा ट्राई आउट गर्छु भन्नु छ भने तपाईँले .tech domain लिने होइन, आफ्नो एक्सेस लिने, त्यसबाट तपाईँले 1 वर्ष अथवा 6-7 महिना कति चलाउनु सक्नु चलाउने, र त्यसपछि स्विच गर्न मन लाग्यो भने तपाईँले स्विच गर्न सक्नुहुन्छ अरू कुनै जुनसुकै डोमेनमा पनि है, .com चेन्ज गर्न सक्यो अथवा कुनै पनि गोडाडी जस्तो सफ्टवेयरहरू अथवा कुनै पनि नेपाली नै होइन, नेपाली नै डोमेनहरू जसले प्रोभाइड गर्छ त्यहाँबाट पनि तपाईँले किन्न सक्नुहुन्छ, नयाँ अर्को नयाँ वेबसाइट बनाउनको लागि त्यहीँबाट किन्नुपर्छ भन्ने छैन। अनि अर्को वान मन्थ भन्ने चाहिँ नामै कन्सेप्ट 1 मन्थ छ भने तपाईँले पक्कै पनि 1 मन्थको लागि एक्सेस भयो होला भन्ने कुरा होइन। यसमा चाहिँ के छ भन्दा जेनरली कुरा गर्छ है, मैले पनि यसको युज गरेको थिएँ, यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि, 1 मन्थ भन्ने जुन हुन्छ यसमा चाहिँ तपाईँले कुनै पनि कोर्स, जस्तो तपाईँले HTML पढ्न मन छ, CSS पढ्न मन छ, पाइथन पढ्न मन छ, नेटवर्क मार्केटिङ डिजिटल मार्केटिङको बारेमा होइन, अनि कुनै पनि मार्केटिङको बारेमा, मार्केटिङ स्ट्राटेजीको बारेमा पढ्न मन छ भने, यसले चाहिँ जेनरली रूपमा HTML अथवा प्रोग्रामिङ ल्याङ्ग्वेजमा फोकस गर्छ, रुबीहरूमा होइन, पाइथनहरूमा फोकस गरेको छ, र पनि तपाईँले अरू पनि सिक्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँलाई कोर्स पिरियड चाहिँ 1 महिना दिएको हुन्छ। अब यसमा चाहिँ अलिकति अब यो जुन प्याकेजभित्र पर्छ त्यसको लागि चाहिँ 1 महिनाको लागि तपाईँले जे सिक्न मन छ त्यो सिक्न सक्नुहुन्छ, 1 महिनाको कुनै पनि एउटा टपिकको 1 महिनाको प्याकेज हुन्छ, तपाईँले मल्टिपल पोइन्ट लिन्छ, जस्तो पाइथन पनि सिक्दै गर्छु म, मार्केटिङ पनि सिक्दै गर्छु भने दुइटै एकैचोटि लिएर 1 महिनामा सघाउन सक्नुहुन्छ। यसको लागि जब तपाईँले लगइन गर्नुहुन्छ, लगइन गरेको टाइमदेखि ठ्याक्क 1 मन्थमा तपाईँको प्रिमियम सब्सक्रिप्सन, यसको सब्सक्रिप्सन हुन्छ त्यसको सकिन्छ, तपाईँले रिन्यू गर्नु पऱ्यो भने पछि पैसा तिर्नुपर्ने हुन्छ। तर पछिको किन सोच्ने, अहिले 1 महिनामा जति फाइदा उठाउन सक्यो फाइदा उठाउनु आउने थियो, र यसको लागि चाहिँ मैले पनि आफैले गरेको छु, आफैले पनि मैले पनि 1 महिना जति पैसा सिकेको थिएँ।
अब यदि तपाईँ इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ भने है तपाईँलाई केही चाहिँ अथवा कुनै पनि प्रोजेक्ट बनाउनु इन्जिनियरिङ फिल्ड हुनैपर्छ भन्ने पनि छैन। यदि तपाईँलाई कुनै पनि प्रोजेक्टहरू बनाउनु मन छ भने कुनै पनि जस्तो प्रोजेक्ट भन्नाले कस्तो भन्दाखेरि जस्तो कुनै पनि सामानहरू बनाउनु छ जस्तो ड्रोन हुनसक्छ होइन कुनै पनि एउटा कार हुनसक्छ जस्तै पाथ फलो गर्ने कारहरू कारहरू होइन तपाईँ हेर्नु सक्नु धेरैजना के अरे एक्जिबिसनहरू साइन्स एक्जिबिसनहरू हेर्नुभएको होला होइन हो त्यस्तो खालको लागि के पर्छ भन्दाखेरि एउटा आर्डुइनो भन्ने कुरा आवश्यक पर्छ हो आर्डुइनोको लागि जस्तो कसरी प्रोग्राम गर्ने होइन आर्डुइनो कसरी सिक्ने भन्ने कुरामा चाहिँ एउटा आर्डुइनो क्रिएट मेकर समथिङ भन्ने छ तपाईँले त्यहाँ गएर मजाले हेर्न सक्नुहुन्छ बुझ्न पनि सक्नुहुन्छ हो त्यसमा गएर तपाईँले त्यसको बारेमा सिक्न पनि सक्नुहुन्छ है आर्डुइनो कसरी बनाउने अथवा आर्डुइनो कसरी बन्छ आर्डुइनोले कसरी काम गर्छ भन्ने कुरामा त्यहाँ बुझ्न सक्नुहुन्छ। र अर्को तपाईँले छुट्याउनै नहुने भनेको अर्को भनेको ड्यासल्यान्ड भन्ने एप्लिकेसन रहेको छ र यो ड्यासल्यान्ड भन्ने एप्लिकेसनले के गर्छ भन्दाखेरि पासवर्ड म्यानेजरको रूपमा काम गर्छ। पासवर्ड म्यानेजर भनेको के हो भन्ने कुरा लाग्न सक्छ तपाईँलाई थाहा छैन भने अथवा तपाईँले के छ भन्दाखेरि कुनै पनि जिमेलमा एक्सेस गर्नुभयो भने अथवा कुनै पनि जिमेलको कुरा नगर्नु कुनै पनि एकाउन्टमा एक्सेस गर्नुभयो भने तपाईँलाई पासवर्ड चाहिन्छ अथवा आइडी चाहिन्छ र तपाईँलाई धेरै अहिलेको लागि हरेकको लागि पासवर्ड चाहिन्छ तपाईँको मोबाइल ब्याङ्किङको लागि छुट्टै हुन्छ होइन अर्को भनेको जिमेलको लागि छुट्टै हुन्छ जिमेल पनि अब एक दुईवटा चलाउनु होला के का कामको लागि अहिले नै मैले इक्जाम्पल दिएँ जस्तो एजुकेसनको लागि जुन भयो होइन जुन अब अहिलेको कलेजले प्रोभाइड गरेको भयो कलेजले प्रोभाइड गरेको भन्दा बाहेकको तपाईँको प्राइभेट जिमेल हुनसक्छ त्यो चलाउन सक्नुहुन्छ त्योभन्दा बाहेकको कुनै पनि फेसबुक चलाउन सक्नुहुन्छ है फेसबुक चलाउँदाखेरि फेसबुक हुनसक्छ अर्को भनेको जस्तो अरू कुनै पनि एप्लिकेसन चलाउनु भयो भने त्यसको लागि पासवर्ड आवश्यक पर्दछ है अब त्यत्रो साह्रोको लागि पासवर्ड याद कसरी गर्ने अप्ठ्यारो हुनसक्छ अब तपाईँले कुनै पनि कपीमा लेखेर राख्नुभयो भने कहाँ हराउन सक्छ कपी हरायो भने सक्यो सबै चिजको एक्सेसै सक्यो अब त्यसको लागि चाहिँ ड्यासल्यान्ड चाहिँ के गर्छ ड्यासल्यान्ड चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ तपाईँको जुन एक्सेस गर्नुहुन्छ कुनै पनि इमेलबाट लगइन गर्नुहुन्छ भने तपाईँलाई त्यसलाई ड्यासल्यान्ड भन्ने एउटा यो चाहिँ के हो भन्दाखेरि क्रोम एक्सटेन्सन है एक्सटेन्सन भनेको जस्तो क्रोममा चाहिँ जहिले पनि जतिसुकै गर्दा पनि कुनै पनि एप्लिकेसन जस्तो खोलिरहनु पर्दैन क्रोममा भइरहन्छ र तपाईँले काम गर्दाखेरि चाहिँ आफै रूपमा उसले एक्सेस दिइरहन्छ तपाईँले पहिले त सुरुमा एक्सेस दिनुपर्छ र वेबसाइटमा उसले आफैले एक्सेस लिन्छ र तपाईँले कुनै पनि इमेलहरू हान्नुभयो भने त्यो इमेल अथवा आइडी जुन हुन्छ पासवर्ड हुन्छ त्यो सबै यसले सेभ गरेर राख्छ है अब त्यसबाट तपाईँले आफ्नो पासवर्डहरूलाई सेक्योर गर्न सक्नुहुन्छ तपाईँको कतै केही भएर चाहिँ तपाईँको पासवर्ड बिर्स्यो भने चाहिँ तपाईँले त्यहाँबाट यो ड्यासल्यान्डबाट हेर्न सक्नुहुन्छ चेक गर्न सक्नुहुन्छ तपाईँले अर्को नयाँ डिभाइसमा गर्नुभयो भने त्यहाँबाट हेर्ने र नयाँमा एक्सेस गर्न पाइहालिन्छ है अब यसको लागि सबभन्दा अर्को कुरा चाहिँ के भन्दाखेरि ड्यासल्यान्डबाट चाहिँ एउटा मात्रै मास्टर पासवर्ड याद गरेर भइहाल्यो भनेको जुन अब ड्यासल्यान्डमा गर्दाखेरि एउटा मास्टर कि भन्ने हुन्छ मास्टर कि चाहिँ याद गर्नु पर्यो तपाईँ त जम्मा एउटा पासवर्ड याद गरे भइहाल्यो सयवटा गर्नु परेन उसले सयवटा स्टोर गर्ने चाहिँ उसको काम हो ल जति मैले अहिले भर्खर अहिले भएर के भने भन्दाखेरि गिटअपदेखि जुन सुरु गरेको थिएँ गिटअपको प्रो एकाउन्टदेखि जुन ड्यासल्यान्डसम्मको कुरा गरेँ हो त्यो सबै तपाईँले प्याकेजहरू चाहिँ तपाईँले गिटअप स्टुडेन्ट प्याकेजमा पाउन सक्नुहुन्छ यो चाहिँ गिटअपको अथवा गिटअप र यो प्रोडक्टहरू जुन प्रोडक्टहरूको ड्यासल्यान्डको कम्पनी अथवा कुनै पनि वान मन्थको फाउन्डरहरूले तिनीहरूले चाहिँ आफूले होइन ब्रान्ड गरेर अथवा के भन्नु भन्दाखेरि उनीहरूले कोलाबोरेट गरेर तपाईँहरूलाई स्टुडेन्टहरूलाई भनेर फ्रीमा प्रोभाइड गरेको यदि चाहिँ हाम्रो अहिले मैले जति कुरा गरेँ यो चाहिँ हाम्रो फ्री सफ्टवेयरको रूपमा रहेको छ फ्री सफ्टवेयर भनेको यसमा तपाईँले एक रुपियाँ पनि पैसा तिर्नु परेन अब तपाईँले यसभन्दा बाहेक अब नेपालमा बस्नुहुन्छ भने नेपालको लागि यति नै होला तर यदि तपाईँ कुनै पनि बाहिरको इन्स्टिट्युट पढ्नुहुन्छ बाहिरको जेनरली कुरा गर्दाखेरि यदि तपाईँ युएसएको होइन युएसएमा पढ्ने पक्कै पनि हेर्नु भएको छ होइन मलाई थाहा छैन र पनि यदि युएसएमा पढ्नुहुन्छ भने यो तपाईँले त पाउनुहुन्छ तपाईँले एमाजोन प्राइमको पनि नोट्स त्यस्तो मलाई ठ्याक्कै थाहा भएन तपाईँ 3 महिना अथवा 6-6 महिनाको हुनसक्छ है तपाईँलाई प्रिमियम एकाउन्ट चाहिँ दिने गर्दछ किन दिने गर्छ भन्ने कुरा मलाई त्यो चाहिएन र पनि तपाईँले त्यसरी फ्रीमा आफ्नो पढ्दै हुन्छ युएसएमा पढ्दै हुन्छ त्यो तरिकाले हेर्न सक्नुहुन्छ र अब योभन्दा बाहेकको भनेको छुट भएको चाहिँ डिस्काउन्ट चाहिँ कुन कुनमा छ त्यसको बारेमा कुरा गर्छौँ अब यदि तपाईँहरू गीत सुन्न मन पराउनुहुन्छ युट्युबमा बाहेक गीत सुन्न मन पराउनुहुन्छ भने तपाईँलाई एउटा उपाय के हुन्छ भन्दाखेरि तपाईँ यदि म्याक चलाउनुहुन्छ भने एप्पलको छुट्टै छ हुन्छ होइन तपाईँले यदि जुन चाहिँ सफ्टवेयर चलाउनुहुन्छ भने स्पोटिफाई भन्ने छ है तपाईँलाई थाहा छ होला हो स्पोटिफाईको तपाईँलाई स्पेसिफिक डिस्काउन्ट पाउन सक्नुहुन्छ तपाईँले योबाट लगइन गर्नुभयो भने स्पेसिफिक रूपमा कति पर्सेन्ट आई डोन्ट नो है मलाई ठ्याक्कै थाहा भएन मैले डिस्काउन्ट भएको त्यसरी हेर्नु भने पुरै रूपमा चाहिँ फ्री छ होइन तपाईँले 60% होला एराउन्ड 60% होला तपाईँले पैसा तिर्नु पर्दैन त्यति पैसा तपाईँलाई छुट हुन्छ तपाईँले 40% मात्रै तिर्नुपर्ने हुन्छ स्पोटिफाईको एक्सेस लिनको लागि अब अर्को भनेको
एडोबी हो, एडोबीको हरेक प्रडक्ट, एडोबी भनेको फोटोसप हुनसक्छ, होइन इलिस्ट्रेटरहरू चलाउन सक्नुहुन्छ यदि तपाईँ चलाउनु भएको छ भने, यसो चलाउनुहुन्छ भने यसमा केही न केही छुट पाउन सक्नुहुन्छ। अर्को भनेको यदि तपाईँ भिडियो एडिटिङमा हुनुहुन्छ भने तपाईँलाई फाइनल कट प्रो भन्ने एउटा एप्लिकेसन पाउँछ, हो तपाईँले त्यो फाइनल कट प्रो भन्नेमा पनि तपाईँले डाउनलोड गर्नुहुन्छ त कुनै पनि एउटा स्पेसिफिक रूपमा डिस्काउन्ट पाउनुहुनेछ। र तपाईँले कुनै पनि एप्पलको प्रडक्ट किन्दै हुनुहुन्छ भने है, एप्पलको प्रडक्ट किन्दै हुनुहुन्छ अनि एप्पलको ल्यापटपै किन्नु पर्दैन, कुनै पनि एउटा इयरफोनहरू किन्दै हुन्छ भने त्यसमा पनि तपाईँले छुट पाउन सक्नुहुन्छ, त्यो चाहिँ एप्पलले प्रोभाइड गरेको। र त्यसमा है तपाईँले एप्पलको एप्पल अथवा आइफोन किन्नुहुन्छ, एप्पलको कुनै पनि प्रडक्ट किन्नुहुन्छ भने अथवा आइफोन जेनरली कुरा गर्दैछु किन्नुहुन्छ भने तपाईँलाई एप्पल म्युजिकको पनि त्यसको पनि तपाईँले पाउनुहुन्छ है, छुट पाउनुहुनेछ। तपाईँले कुनै पनि डिभाइस खरिद गर्दा कुनै पनि किन्दाखेरि छुट पाउनुहुन्छ भने एप्पल म्युजिक चाहिँ त्योसँगै तपाईँलाई फ्रीमा पाउनुहुनेछ। आजको भिडियोलाई यति नै, अलिकति लामो भिडियो भइहाल्यो होला, मैले छोटो बनाउन कोसिस गरेको थिएँ। र तपाईँलाई यदि अब तपाईँहरू योभन्दा बाहेक तपाईँले .edu भन्ने कसरी पाउन सक्छु भन्ने कुरा चाहिँ म त्यो बारेमा कुरा गर्दिनँ, अब त्यो तपाईँले आफैले विचार गर्नु होला तपाईँ अथवा तपाईँले के पनि गर्न सक्नुहुन्छ। एउटा सानो ट्रिक चाहिँ के छ भन्दाखेरि तपाईँले कुनै कुनै युएसएको अथवा कुनै पनि ब्रिटेनहरूको कुनै पनि बाहिरको युनिभर्सिटीहरूमा के गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ है, एप्लाई गर्न सक्नुहुन्छ। र कतिले चाहिँ के गर्छ भन्दाखेरि क्लासहरूको बारेमा इमेल दिने गर्छ कतिले, मलाई थाहा भएन, ठ्याक्क कुनै कुनैले दिन्छ भने थाहा छैन, मैले सुनेको मात्रै हो त्यसरी दिने गर्दा है तिनीहरूले चाहिँ एउटा इमेल दिने गर्छ, तपाईँले इमेलबाट लगइन गर्न सक्नुहुन्छ। दुई कति एक महिनाको जति लागि दिएको हुन्छ होला, हो त्यो एक महिनाको लागि भए पनि तपाईँले आफ्नो फाइदा उठाउन सक्नुहुन्छ। त्यो मैले अहिलेसम्म ट्राई गरेको छुइनँ, यो पनि जेन्युन तरिका त होइन, तपाईँ रङ पनि चाहिँ होइन। ल आजको भिडियोलाई यति नै टुङ्ग्याउँ, थ्याङ्क यू सो मच।